Interview in the News. दशरथजी, तपाईलाई इमेज समाचारमा स्वागत छ। हस्, धन्यवाद। भोलिदेखि सुरु हुने भनिएको संसद अधिवेशनको प्राविधिक र प्रशासनिक तयारी पूरा भएको भनिएको छ। के कस्तो तयारी गर्नु भएको छ? सचिवालयले अधिवेशन प्रारम्भ भइसके पछाडि गर्नुपर्ने प्रशासनिक व्यवस्थापनका विभिन्न पक्षहरू हुन्छन्, ती पक्षहरूलाई पनि पुरा गरेको छ। प्राविधिक रूपमा गर्नुपर्ने तयारीका कुराहरू जस्तो माइकका कुराहरू, साउन्ड सिस्टमका कुराहरू, बत्ती, पानी यस्ता विषयवस्तुहरूका अतिरिक्त प्रत्यक्ष प्रसारण अरू विभिन्न विषयहरू हुन्छन् जो बाहिर धेरै देखिँदैनन्। त्यस्ता विषयवस्तुहरू पनि हामीले सम्पूर्ण रूपमा तयारी गरिसकेका छौँ र भोलिको 4 बजे हुने सङ्घीय संसदको अधिवेशन, 5औं अधिवेशनको स्वागतार्थ सचिवालय तयारी अवस्थामा रहेको छ। हजुर, अब हिउँदे अधिवेशनलाई विधायक अधिवेशन पनि भनिन्छ। आगामी अधिवेशनको लागि कति विधेयक दर्ता भएका छन् र अघिल्लो अधिवेशनमा पारित हुन बाँकी विधेयक कति छन्? अहिले सङ्घीय संसदको 5औं अधिवेशन प्रारम्भ हुँदै गर्दाको अवस्थामा सरकारबाट प्रतिनिधि सभातर्फ 2वटा र राष्ट्रिय सभातर्फ 2वटा विधेयकहरू दर्ता भएका छन् र यसअघि सङ्घीय संसदमा विचाराधीन रहेका विधेयकहरू प्रतिनिधि सभातर्फ 15वटा, 19वटा र राष्ट्रिय सभातर्फ 10वटा गरेर 29वटा विधेयकहरू चाहिँ विचाराधीन अवस्थामा रहेका छन्। हजुर, अब यो हिउँदे अधिवेशन सुरु भएसँगै चाहिँ सभामुख चयन प्रक्रिया कसरी अगाडि बढ्छ? अब प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्तिले सभामुखको निर्वाचनको लागि मिति तय गरे पछाडि सचिवालयले आवश्यक प्रक्रिया अगाडि बढाउँछ। त्यस पछाडि मिति तय भएसँगै निर्वाचनको लागि सूचना प्रकाशन हुन्छ। सूचना प्रकाशन भइसके पछाडि सभामुखको पदमा निर्वाचन गरिनुपर्ने सदस्यहरूको प्रस्ताव दर्ता हुन्छ। त्यसरी प्रस्ताव दर्ता भइसके पछाडि ती प्रस्तावहरूलाई दर्ता क्रमका आधारमा सभाबाट प्रस्तावहरू प्रक्रियामा लगिन्छन्। यसरी प्रक्रियामा लाग्नुको अर्थात् प्रक्रियामा लानुको मतलब ती प्रस्तावहरूलाई प्रस्तावकका सदस्यले प्रस्ताव पेश गर्ने, समर्थकले समर्थन गर्ने र त्यस पछाडि संक्षिप्त छलफल गरिन्छ र त्यस पछाडि ती प्रस्तावहरूलाई क्रमशः निर्णयार्थ प्रस्तुत गरिन्छ। निर्णयार्थ प्रस्तुत गर्ने सन्दर्भमा ती प्रस्तावहरूमाथि सदस्यहरूको दस्तखतका आधारमा मत विभाजनबाट निर्णय गरिन्छ र प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट त्यस्ता निर्णयहरूलाई टुङ्गोमा पुर्याइन्छ अथवा निष्कर्षमा पुर्याइन्छ। जुन प्रस्तावमाथि बहुमत प्राप्त हुन्छ त्यो प्रस्तावबाट प्रस्तावित सदस्य नै सभामुखको रूपमा चयन हुने व्यवस्था रहेको छ। यो सभामुखको निर्वाचनको मिति चाहिँ सभामुखले तोक्ने भन्नुभएको हो तपाईँले? भोलिको अध्यक्षता जसले गर्छ संसदको सभामुखले तोक्ने भन्दा पनि त्यो सभाको अध्यक्षता गर्ने व्यक्तिले तोक्ने व्यवस्था छ। अब भोलिको संसद बैठकको अध्यक्षता चाहिँ उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले नै गर्दै हुनुहुन्छ? हजुर हो। संविधानको व्यवस्था अनुसार प्रतिनिधि सभाको सभामुख नभएको अवस्थामा उपसभामुखले अध्यक्षता गर्ने सक्ने भन्ने व्यवस्था रहे बमोजिम नै भोलिको बैठकको अध्यक्षता उपसभामुखले गर्नुहुनेछ। अब भोलिको संसद बैठकबाटै अथवा भोलिको संसद बैठकको अध्यक्षता गर्नुहुने उपसभामुख शिवमाया तुम्बा हाम्फेले भोलि नै सभामुखको निर्वाचनको मिति तोक्ने सम्भावना छ या छैन? साथै हाम्रो कानुनी प्रावधान चाहिँ के छ? यस्तो छ, भोलिको कार्यव्यवस्था परामर्श समिति प्रतिनिधि सभाको 1 बजे तय भएको छ। त्यो 1 बजेको कार्यव्यवस्था परामर्श समितिले यस्ता एजेन्डाहरूलाई फाइनल गर्ने गर्दछ।
र अहिलेसम्म सचिवालयले प्रस्तावित रूपमा सम्भावित कार्यसूचीको रूपमा प्रस्ताव पेश गरे अनुसार चाहिँ यो विषय भोलिको रूपमा समावेश गरेको छैन र यो अलिकति राजनीतिक विषय पनि भएको हुनाले भोलि बस्ने कार्यव्यवस्था परामर्श समितिले नै यस विषयलाई टुङ्गो लगाउनेछ। अब विशेष गरेर गर्नुपर्छ। हाम्रो न्यायालयहरूमा अथवा संविधानमा भएको व्यवस्था अनुसार भोलिकै बैठकबाट टुङ्गो लगाउनुपर्छ, सभामुखको निर्वाचन हुनुपर्छ भन्ने व्यवस्था छैन। त्यो सभाको आपसी छलफलको बाट टुङ्गो लगाएर सभाले निर्धारण गर्ने विषय हो। अब संसदको सन्दर्भमा चाहिँ संसदको भूमिका त्यति प्रभावकारी हुन सकेन भनेर विगतमा पनि बेला बेलामा चाहिँ नि संसदको आलोचना पनि भइरहेको छ, मान्य सांसदहरूको आलोचना पनि भइरहेको छ। अब यो हिउँदे अधिवेशन एक हिसाबले विधेयक अधिवेशन पनि हो, तर यसमा चाहिँ नि आम जनसरकारका विषयले पनि संसदभित्र प्रवेश पाउलान्। यो हिउँदे अधिवेशन कतिको सक्रिय रूपमा अगाडि बढ्ला, प्रभावकारी बन्ला, सचिवालयको तयारी कस्तो छ, कुन रूपमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ? पक्कै पनि संसद भनेको जनप्रतिनिधिमूलक थल हो, जनताको आशाको केन्द्र पनि हो। यहाँ जनताका सरकारहरूका विषयहरू उठाइन्छन्, जनताका अपेक्षाका विषयहरूलाई सम्बोधन गर्नका लागि सरकारलाई निर्देशन गरिन्छ, जनताका लागि आवश्यक पर्ने विधेयकहरू पारित गरिन्छन्, छलफल गरेर पारित गरिन्छन्, अथवा भनौँ संसदले कानुन बनाउँछ। यी सम्पूर्ण ढङ्गले हेर्ने हो भने संसद भनेको जनताको थल हो, जनताको प्रतिनिधिमूलक संस्था हो। यसर्थ संसद भनेको जनताप्रति उत्तरदायी रहेको एउटा त्यस्तो सार्वभौम सम्पन्न थल हो जसले जनताकै लागि काम गर्दछ, जनताकै हितका लागि, भलाइका लागि यसले काम गर्दछ। यसका सम्पूर्ण गतिविधिहरू जनताले निहालिरहेका हुन्छन् र जनताले संसदले के गर्यो, के बोल्यो, के भन्यो, कसरी निर्देशन दियो सरकारलाई र के कसरी त्यसका ती निर्देशनलाई कार्यान्वयन भयो भनेर हेर्ने प्रचलन रहन्छ। त्यो स्वाभाविक पनि हो। यस सन्दर्भमा संसद भनेको जनताको अपेक्षाको विषयवस्तु भएकाले प्रभावकारिता हुनुपर्छ, यसले गरेका काम कारबाहीहरू निर्णयहरू कार्यान्वयन हुनुपर्छ भन्ने विषय उठ्नु स्वाभाविक पनि हो। यी संसदीय समितिका काम कारबाहीहरूलाई होस् या सदनका काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि संसद सचिवालयले हर सम्भव प्रयास गरेको हुन्छ, हर तरहले कोसिस गरेको हुन्छ, गरिरहेको छ र यो अबको 5औं अधिवेशनको कालमा पनि संसदलाई थप प्रभावकारी बनाउनका लागि संसद सचिवालयले गर्नुपर्ने प्रशासनिक ढङ्गकोबाट होस् अथवा प्राविधिक ढङ्गबाट होस् कुनै पनि तर्फबाट सहयोग पुर्याउनका लागि प्रयास जारी राख्नेछ र त्यो खालको भूमिकाका लागि सचिवालय तयारी अवस्थामै छ। दशरथजी, यो समय अनि संवादका लागि तपाईलाई धेरै धेरै धन्यवाद छ। Interview in the News.